प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिमी नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonline.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज मे 3 तारिक। सामान्यतः आजका दिन यदि कोरोना भाइरसको महामारी नहुँदो हो त विश्वभर विभिन्न कार्यक्रमका साथ आज विश्व प्रेस स्वतन्त्रता दिवस मनाइने थियो, मनाइँदै आएको पनि हो। तर कोरोना भाइरसको महामारीका कारण यति बेला विश्वमा कुनै पनि यी र यस्ता गतिविधिहरू भइराखेका छैनन्। तर पनि हामी आज विश्व प्रेस स्वतन्त्रता दिवसको यो दिन समग्रतामा थप जिम्मेवारी बोध गर्ने र गराउने साहस देखाउने समयमा गुज्रिराखेका नेपालका सञ्चारकर्मीहरूको अवस्था, जो फ्रन्टलाइनमा उभिएर काम गरिराखेका छन्, तिनीहरूप्रति पछिल्लो समयमा आएका प्रधानमन्त्रीकै अभिव्यक्ति हेर्ने हो भने यिनले पार्टी राजनीतिमा विवाद मच्चाए, विभाजन ल्याउन खोजे, पक्षधरता देखाए, सरकारलाई अस्थिरतातर्फ धकेले, सरकारको बदनाम गरे। यी पत्रकारहरूको काम यही मात्रै रह्यो भन्ने ढङ्गबाट जुन कटाक्ष प्रधानमन्त्री स्वयंबाट पनि व्यक्त भइराखेको सन्दर्भ, अनि हामी सञ्चारकर्मीहरू, आम सञ्चार माध्यमहरूको वास्तविकता। संवादका लागि मिडिया एक्सन नेपालका अध्यक्ष लक्ष्मण दत्त पन्त संवादमा हुनुहुन्छ आज हामीसँग। किनकि पछिल्लो समयमा हेर्ने हो भने संसारभर सङ्क्रमितको सङ्ख्या बढिराखेको छ। 2 लाख झन्डै 50,000को ज्यान गइसकेको अवस्था छ। 30-35 लाख भन्दा बढी सङ्क्रमित भएका छन् र अति प्रभावित देशको तथ्याङ्क हेर्ने हो भने 55 जना भन्दा बढी सञ्चारकर्मी अहिले पनि सङ्क्रमित भइराखेका छन् भनिएको छ र केहीको ज्यान समेत गएको छ विश्वका विभिन्न मुलुकमा सञ्चारकर्मीको। यो सङ्कटको बेला हामीले कसरी काम गर्नुपर्छ, हाम्रा अघिल्तिरका चुनौतीहरू के हुन्? मिडिया एक्सन नेपालका अध्यक्ष लक्ष्मण दत्त पन्त संवादमा हुनुहुन्छ। पन्तजी, हजुर, आजका दिन कुनै औपचारिक कार्यक्रम पनि छैनन्, गर्न सकिने अवस्था पनि रहेन। तर हामीले आम सञ्चारकै माध्यमबाट यो दिवस मनाउँदै गर्दाखेरि समग्रतामा विश्वका परिदृश्यहरू त हामीले देखिराखेका छौँ, आइराखेका छन्। ज्यान थुप्रैको गइसकेका छ, थुप्रै सङ्क्रमित भएका छन्। विभिन्न 23 मुलुकको सन्दर्भ आइ पनि राखेका छ, अझै पनि सार्वजनिक भएको छ। हाम्रो सञ्चारकीय र हामी सञ्चारकर्मीको अवस्था चाहिँ के छ देशभित्रै भनेर हेऱ्यो भने यो महामारीको समयमा कसरी काम गरिराखेका छौँ हामीहरू आजको दिन? अब धन्यवाद कृष्णजी। पहिला त अब आज विश्व प्रेस स्वतन्त्रता दिवस, यसलाई हामीले मनाउने भन्दा पनि स्मरण गर्ने हो। विश्वभरि मिडिया पत्रकारलाई एउटा स्वतन्त्र किसिमको पहुँच बनाउने सन्दर्भमा धेरै यो डिकेड्सदेखि नै यसलाई हामी कमेमोरेट स्मरण गर्दै आइरहेका छौँ। अब यो ग्लोबल पेन्डेमिकका कारण चाहिँ त्यस्ता औपचारिक कार्यक्रमहरू नभए पनि विश्वभरिका मिडिया राइट्स एडभोकेसी ग्रुप, नेपालमा पनि मिडिया एक्सन नेपाल जस्ता संस्थाहरूले यसको सूक्ष्म अवलोकन गरिरहँदा अहिले नेपालमा मात्र होइन, नेपालका पनि केही इन्सिडेन्ट तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, अहिले राज्यका निकायहरूले खास गरी आफ्ना गल्ती, आफ्ना कमजोरीहरू एक्सपोज हुन्छन् भनेर अब यो विभिन्न बहानामा चाहिँ पत्रकारको एक्सेसलाई अलिकता खुम्च्याएको अवस्था देखिन्छ। यसपटकको वर्ल्ड प्रेस फ्रिडम डेको स्लोगन भनेको चाहिँ जर्नलिजम विदाउट फियर एन्ड फेभर भनेको छ। कसैको पक्ष पनि नलिऊ, कोहीसँग नडराउ पनि, भयरहित र पक्षरहित अथवा चाहिँ यो स्वतन्त्रपूर्वक काम गर भनेको छ। तर त्यस्तो वातावरण देखिँदैन। पछिल्ला केही घटनाहरू विश्वमा धेरै पत्रकारहरू फिल्डमा खटिरहेको अवस्थामा राज्यका निकायबाट, सेक्युरिटी फोर्सेसबाट अवरोधहरू सिर्जना भएका छन्। नेपालमा पनि सुरुका दिनहरूमा चाहिँ अब स्वास्थ्य सामग्री खरिदको विषयलाई लिएर मिडियामा आएका सूचनाको विषयमा यो सेक्युरिटी को इस्युलाई लिएर इन्फर्मेसन टेक्नोलोजी एक्सपर्टकै संलग्नता भएर एउटा अनलाइनको चाहिँ
समाचारै ह्याक गरिएको घटनामा पनि जो एक्युज्ड हो उसमाथि कुनै किसिमको आवाज नउठ्नु, त्यसपछि चितवनमा पत्रकारहरूमाथि यो इन्टिमिडेसन हुनु, एरेस्ट गरिनु, त्यसपछि ह्यारेसमेन्ट गरिनु महिला पत्रकार समूहलाई। र अहिले पछिल्लो पटक आएर हामीले हेऱ्यौँ भने केही अभिव्यक्तिहरू तपाईँले अघि कोट गर्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीजीको, अरू जिम्मेवार मन्त्रीजीहरूको चाहिँ अभिव्यक्तिहरूलाई हेऱ्यौँ भने मिडियाप्रति असहिष्णुता बन्दै गएको देखिन्छ। र यो जुन हाम्रो स्लोगन छ नडराउ भन्ने पक्ष पनि नल्याऊ, पत्रकारहरूको पाठमा आउनु पर्दा चाहिँ डर चाहिँ राज्यका निकायहरूसँग जतिखेर हुन्छ, मान्छे जब स्वतन्त्र रहेन, ऊ जब आबद्धता उसले घटाइदिएन भने ऊ स्वतन्त्र रहने स्थिति आउँदैन। तर यतिका बीचमा पनि घटनाहरू एक्सपोज भएका छन्। शिक्षित भएर पत्रकारहरूले रिपोर्टिङ गरिराखेको अवस्थामा हामीले प्रमोट गर्नुपर्ने स्थिति हो, तर त्यो वातावरण नेपालमा देखिँदैन। किनकि विरोध भइसकेपछि अलिकता रङ डुइङ्स, गलत कामहरूलाई एक्सपोज गर्ने हिम्मत गरिसकेपछि राज्यका निकायहरू विश्वभरि नै नेपालमा पनि अलिकता पत्रकारप्रति, मिडियाप्रति असहिष्णु हुने र अहिले यति भनिरहँदा चाहिँ मिडियामा अलिकता डिसइन्फर्मेसनको कल्चर पनि वृद्धि हुँदै गएको छ। किनकि मिडिया पनि डिभाइडेड छ, मिडियाको पनि सबैको बुझाइको स्तर एउटै नभइदिएका कारणले चाहिँ सही अर्थमा राम्रोसँग काम गर्ने, सत्य सूचना सम्प्रेषण गर्ने पत्रकारहरू पनि ओझेलमा परिरहेछन्। त्यसैले हामीले दुईटै पक्षलाई हेर्नुपर्छ, पत्रकार जिम्मेवार हुने, पत्रकार इथिकल हुने, पत्रकार रेस्पोन्सिबल हुने, गलत सूचना सम्प्रेषण नगर्ने, हतार नगर्ने, पहिलो हुने नाममा हतार गर्ने प्रचलनका कारण पनि पत्रकारहरूको जुन चाहिँ क्रेडिबिलिटीको कुराहरू छ सधैँ प्रश्न चिन्ह उठ्दै गएको छ। त्यस परिस्थितिमा आज चाहिँ खास गरी देशभरिका सबै पत्रकारहरूलाई संयमित भएर रिपोर्टिङ गर्न, कसैको पक्ष नलिकन रिपोर्टिङ गर्न र पीडितलाई बढी पीडा दिने हिसाबबाट मुक्त भएर रिपोर्टिङ गर्न पनि यहाँ तपाईँको रेडियो मार्फत आह्वान गर्न चाहन्छु। अब जस्तो तपाईँहरूले सार्वजनिक गरेको विज्ञप्तिमा निर्भयपूर्वक सत्य र पक्षपात रहित पत्रकारिताको नारा दिएर हामीले यो काम गरिरहेका छौँ। तथ्यपरक सूचना उत्पादन गरौँ, सम्प्रेषण गरौँ, भ्रम र गलत सूचना रोकथाम गरौँ, विश्वसनीय पत्रकारिताको प्रवर्धनमा योगदान पुर्याउँ आजका दिन भन्ने यो जुन प्रतिबद्धता छ। तर यो गरौँ भन्दै गर्दा ल ठिक छ, राज्यले कतिपय स्थानमा आशंका गर्यो, कतिपय स्थानमा हामीले आशंका गर्ने ठाउँ दिएर त्यो खालका समाचारहरू सम्प्रेषण गऱ्यौँ, केही निश्चित सञ्चार माध्यमका कारण त्यो खालको वातावरण बढ्यो। सञ्चार गृहभित्र बसेर ती काम गरिराखेका पत्रकारको अहिलेको वास्तविकता हेऱ्यो भने कसरी काम गरिराखेका छन् उनीहरू? हामी तलबका कुराहरू उठाइराखेका छौँ, उनीहरूको सुरक्षा, स्वास्थ्य सुरक्षाको सन्दर्भमा कुनै कार्यस्थलमा अथवा बाहिर त्यो खालको सतर्कता अप्नाएको अवस्था देखिएको छ, न सवारी साधनमा पहुँच छ उनीहरूलाई, न आवासको व्यवस्था छ, न खानपानमा त्यो ढङ्गको व्यवस्था छ। तर पनि हामी भनिराखेका छौँ तिमी फ्रन्ट लाइनमा जाऊ, तिमी एक्सक्लुसिभ भिडियो लिएर आऊ, अडियो लिएर आऊ, एक्सक्लुसिभ सन्दर्भ लिएर आऊ, तिमी इपी सेन्टरमा जाऊ, त्यो खालको अपेक्षा चाहिँ हामी त्यता देखिन्छ। अब यो यस्तो एकदम नेपालमा चाहिँ मिडिया इन्डस्ट्रीलाई रेस्पोन्सिबल बनाउने तर्फ हामीले कहिल्यै पनि सोचेनौँ। मिडिया उद्योग ठुल्ठुलो लगानी गरेर आएका मिडिया उद्यमीहरूलाई चाहिँ यो वर्किङ जर्नलिस्ट एक्ट, श्रमजीवी पत्रकार ऐन लगायत पत्रकारको श्रमसँग जोडिएको, पत्रकारको सुरक्षासँग जोडिएका विषयवस्तुहरूमा कहिले पनि छलफल भएन र यस्ता विपदहरू आइपुग्दा भूकम्पको बेला हेऱ्यौँ हामीले, अहिले आएर यो ग्लोबल पेन्डेमिक कोभिड-19 को रिपोर्टिङको सन्दर्भमा पनि पत्रकारहरूलाई सुरक्षित भएर रिपोर्टिङ गर त भनिएको छ, तर न्यूनतम सुरक्षा सामग्रीहरू खासमा मिडिया हाउसले अलिकता संरक्षण चाहिने समुदायमा आधारित र जसले चाहिँ कमर्सियल कन्टेन्ट डिसिमिनेट गर्दैन उनीहरूको सन्दर्भमा राज्यका निकायको सपोर्ट पनि, सहयोग पनि लिन सक्छन् पत्रकारहरूले। तर ठुला भनिएका र एकदम चाहिँ मल्टिपल अनरसिपमा बाँचिराखेका 1 होइन 2 3 4 5 वटा सबै खाली सञ्चार माध्यम सञ्चालन गर्ने मिडिया हाउसले पनि पत्रकारलाई यो बेला होइन तिमी केही महिना छुट्टीमा बस, त्यता लबी बस, रिपोर्टिङ नगर्दा पनि हुन्छ, यो सेकेन्डरी सोर्सकै रिपोर्टिङ जान्छ भन्ने किसिमको चाहिँ अलिकता मिडिया हाउसबाट भएका ह्यारेसमेन्टहरू हुन् भन्छु म। यसलाई चाहिँ अन्त्य गरिनुपर्छ र हाम्रा मुभमेन्टहरू पनि नेपालमा पत्रकार महासङ्घ लगायतका सङ्घ संस्थाहरूको भनेको मिडिया उद्यमीलाई जसकोमा पत्रकारहरू श्रम बेचिरहेका छन् र श्रम मार्फत पाउने सुविधाहरूलाई ग्यारेन्टी गर्नेतर्फ हाम्रा मुभमेन्टहरू, हाम्रो चाहिँ यो अभियानहरू सञ्चालन भयो भने अलिकता उनीहरूले पनि रियलाइज गर्छ यो हाम्रो दायित्व हो भन्ने। तर त्यतातिर देखिँदैन र उही हामी केही सङ्घ संस्थाहरूको सहयोगमा
भर परिसकेपछि मिडियाकर्मी पत्रकारहरूका लागि अलिकता मोटिभेटिङ इन्भाइरोमेन्ट देखिँदैन। तर यस्तै घटनाहरूबाट पत्रकारले आफ्नो करेज र कन्भिक्सन देखाउने हो, सत्य तथ्यलाई उजागर गरेर यो यस्तो बहानामा चाहिँ स्टेट नन स्टेट एक्टरहरूबाट पावर भनिएका एक्टरहरूबाट चाहिँ धेरै फ्रड हुने सम्भावना रहन्छ। फ्रिलान्सरहरूले एक्सपोज गर्न सक्छन् त्यो कुरालाई, पत्रकारले पनि एक्सपोज गर्न सक्छ। तर हामी कहाँ अब त्यो अवस्था छैन। त्यो अवस्थासँग जुझ्नको लागि अलिकता यसको रुटमै हामीले छलफल चलाउँदै जानुपर्छ र यस्ता घटनाहरूले बिस्तारै मिडिया उद्यमीले यो कुरा रियलाइज गर्दै गयो भने अनि समाधान हुन्छ भन्ने लाग्छ। अब अहिले जस्तो हामी माथि फेरि फर्क्यौँला समग्रतामा हाम्रा चुनौतीहरूका अघिल्तिर। मैले यो कोरोना महामारीकै बिचमा पत्रकारिता गरिराखेकाहरू, त्यो कर्म गरिराखेकाहरू त गरिराखेका छन्, जोखिम मोलेर गरिराखेका छन्। कुनै पनि त्यो सुरक्षाका सन्दर्भमा कुनै पनि व्यवस्थापन गरिएको अवस्था छैन। धेरै सञ्चार गृहमा त्यही अवस्थाबाट गुजिराखेका छन्। अर्को चाहिँ अब लकडाउन एउटा निश्चित समयपछि खुल्छ। लकडाउन खुलिसके पछाडि दैनिकी सामान्य बन्छ। यो समयमा अहिले जति सञ्चार गृहहरूले बिदा दिइराखेका छन् नि कर्मचारी जनशक्ति, उनीहरूको व्यवस्थापनको, उनीहरूको रोजीरोटीको सन्दर्भमा चाहिँ के हामी यो आजका दिनमा कसरी बहस गर्न सक्छौँ? अब त्यतातिर चाहिँ वर्किङ जर्नलिस्ट एक्ट नै अनि नेपाल त आइएलओको पनि थुप्रै अभिसन्धिहरूको हस्ताक्षर पक्ष राष्ट्र भयो, पक्ष राष्ट्र हो। त्यो हिसाबबाट चाहिँ यी कुराहरूमा चाहिँ होइन अब यो निजी संस्था हो भन्दैमा चाहिँ अब श्रम बेच्ने व्यक्तिको यो पेन्डेमिकका कारणले चाहिँ नि अब श्रमै गर्न नसक्ने स्थिति रहने भोलि अनि एकदम चाहिँ फ्रिलान्सिङको पनि त्यति राम्रो चाहिँ इन्भाइरोमेन्ट नेपालमा नभएको अवस्थामा यो चाहिँ मिडिया हाउसको उत्तरदायित्व हो, उनीहरूको रेस्पोन्सिबिलिटी भित्रै पर्छ। तर हाम्रो चाहिँ क्याम्पेनहरू त्यतातिर मोटिभेट नभइदिँदा भोलि श्रम बेचेर सूचना सम्प्रेषण गर्ने पत्रकारहरूलाई तपाईँले भने जस्तो समस्या हुन्छ। अभिव्यक्ति स्वतन्त्रताका माध्यमहरूमा काम गर्नेहरू त फरक ढङ्गले जर्नलिस्टिक कन्टेन्ट सेल नगरिकन मनोरञ्जन मात्रै दिने, अफवाह फैलाउने त्यता लागिराखेको अवस्थामा अलिक कमर्सियल चिजहरू मोटिभेट भएर बाँच्न सक्ने स्थिति रहन्छ। तर वास्तवमा सूचना नै सम्प्रेषण गर्ने, पत्रकारिता जन्य समाचारकै सम्प्रेषण गरिराखेका पत्रकारहरूको सुरक्षामा अहिले यत्रो हामी गर्व गरिराखेका हुन्छौँ। हाम्रा यति सदस्य छन्, यति हजार सदस्य रहेको राष्ट्रिय नेटवर्क हो भनेर गर्व गर्ने पत्रकार महासङ्घ, त्यसको संरक्षणमा अब सरकारकै बजेट प्रयोग गरेर जाने भए पनि प्रेस काउन्सिल नेपाल लगायतका संस्थाहरू, हामी जस्ता संस्थाहरू जसले चाहिँ मिडियाको विकासका लागि कन्ट्रिब्युट गरिरहेका छौँ, अलिकता सहकार्य गर्नुपर्ने र आफूलाई पनि पत्रकारले अलिकता राजनीतिबाट टाढा राखिदियो भने अनि सहज हुँदै जान्छ। हामी भोलि मिडियामा ठुलो अरबौँको करोडौँको लगानी गरेर आउने संस्थाहरू, मिडिया उद्यमीहरू पनि पत्रकारको सुरक्षा, प्रोफेसनल सेफ्टी, यस्ता चाहिँ विपदका बेला आइपर्ने र सहयोग गर्नुपर्ने उत्तरदायित्वबाट उनीहरू पनि पछि हट्दैनन्। तर पत्रकारको कमजोरी देखेर कमजोरी वाच गरेर बसिराखेको मिडिया उद्यमीहरूलाई चाहिँ खेल्ने ठाउँ नरहोस् भन्नका लागि पनि हाम्रा क्याम्पेनहरू अब पत्रकारको प्रोफेसनल सेफ्टीतर्फ इन्डिकेट हुनुपर्छ, प्रोफेसनल सेफ्टीतर्फ फोकस हुनुपर्छ। अब यो राज्यको सन्दर्भमा हेर्दाखेरि यो यस्तो सङ्कटको बेलामा विचार, अभिव्यक्ति स्वतन्त्रता र सञ्चारको हकका सन्दर्भमा राज्य कुन रूपमा कसरी जान सक्दो रहेछ, राज्यका भूमिका कस्तो हुँदो रहेछ भनेर हामीलाई पनि केही पाठ सिकायो होला नि यो सङ्कटले? मजाले सिकाएको छ। हाम्रो हेर्नुहोस् कमिटमेन्टहरू यति धेरै गरेको छ, धेरै कमिटमेन्ट बाहिर पनि जानु पर्दैन। नेपालको संविधानको धारा 19 सञ्चारको हकले नै अलिकता फ्री फ्लो अफ इन्फर्मेसन, त्यसै गरी सूचनाको हकले पनि स्वतन्त्रपूर्वक पेन्डेमिकको समय रहोस्, सूचना चाहिँ नलुकाऊ, सूचना लुकाउने कल्चरलाई अन्त्य गर, अलिकता स्वतन्त्र किसिमको सूचना देऊ भनेको छ। त्यसपछि नेपाल त थुप्रै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पक्ष राष्ट्र छ। त्यो नभइकन पनि रिजनल फोरमहरूमा नेपालको कमिटमेन्टहरू हेऱ्यौँ भने राज्यका अङ्गहरूबाटै सरकारका मान्छेहरूबाट नै पटक पटक प्रतिबद्धता, हामी त स्वतन्त्र प्रेसको पक्षमा छौँ, फ्री फ्लो अफ इन्फर्मेसनको पक्षमा छौँ भनिरहेको छ। तर यहाँ इन्ट्रेस्टिङ कुरो के छ भने धेरै अगाडि यो गोर्खापत्र प्रकाशनमा आउने बेलामा चाहिँ वेब संसदले एउटा सनद जारी गरेका थिए कि त्यो सनदमा चाहिँ छाप्न नहुने कुरामा एउटा बुदा थियो कि त्यो बुदा भनेको चाहिँ श्री 3 श्री 5 अथवा सरकारका चाहिँ
प्रशंसाका कुराहरू नछाप्नु भनेको थियो त्यतिखेरको चेत हेर्नुहोस् न। उहुँ, हाम्रो प्रशंसाको कुरा नगर भनेको थियो। अहिले त अब स्टेटका अङ्गहरू राज्यका अङ्गहरू प्रेज गरेन प्रशंसा गरेन भने त्यसलाई विरोध ठान्ने। डेमोक्रेटिक कल्चर भनेको कस्तो हो भने मिडियाले यदि सरकारलाई राज्यका काम कारवाहीहरूलाई क्रिटिसाइज गर्दछ भने त्यसलाई प्रमोट गर्ने कल्चर वृद्धि हुनुपर्छ। त्यो भनेको सच्याउनका लागि कमेन्ट गरेको हो क्रिटिकल बनेको हो भन्ने कुरा बुझिदिनुपर्छ। तर त्यतातिर चाहिँ अलिकता अहिले सरकारभित्र आफ्नै किसिमका पार्टीसँग जोडिएका इस्युलाई लिएर मिडियालाई चाहिँ नि एक किसिमको इन्टिमिडेट गर्ने अलि ह्यारेस गर्ने किसिमको वातावरण देखिन्छ। यसले चाहिँ फेरि गभर्मेन्टकै इमेज बिल्डिङमा प्रब्लम हुने। त्यसैले गभर्मेन्टले अहिले के सम्झिनुपर्छ भने राज्य यसका निकायले नेसनल इन्टरनेसनल जुन चाहिँ कमिटमेन्टहरू गरेको छ त्यो कमिटमेन्ट प्रति प्रतिबद्धता मात्रै देखाउने होइन कि त्यसलाई इम्प्लिमेन्ट गर्ने पनि अवसर हो गभर्मेन्टका लागि। त्यो इम्प्लिमेन्ट भयो भने राज्यको निकायभित्र भइराखेका यस्ता फ्रड, किनकि यति बेला एक्सेस मान्छेहरूको कम हुन्छ कि राज्यका निकायमा वाच गर्ने बडी पनि कमजोर हुन्छ। यही बेला मिडिया पनि साइलेन्ट पनि स्थिति रह्यो भने त्यसपछि यो राज्यको फ्रडहरू बाहिर आउँदैन। नआउँदा त त्यसपछि लोकतन्त्र नै कमजोर हुने हो। डेमोक्रेटिक प्र्याक्टिसै कमजोर भयो भने मिडिया फ्रिडम कहाँ रहन्छ। अब यहाँनिर अब जस्तो तपाईँले भनेको कुराहरूमा राज्य के चाहन्छ भन्दाखेरि अब 3टा सन्दर्भ लिउँ न। रेडियो नेपालको घटना प्रकरण, अन्तर्वार्ता प्रकरण, अब त्यो सरकार नियन्त्रित रेडियो थियो, त्यहाँनिर बोल्नु हुने बोले नबोल्ने बोले। अब यो सञ्चार स्वतन्त्रता कतिसम्म भन्ने कुरा सरकार आफैले बहस गरोस् यो विषयमा। सामाजिक सञ्जालमा पोस्ट गर्दाखेरि भीम उपाध्यायहरू साइबर क्राइमको अपराधमा जेल जानुपर्ने, अनलाइनको समाचार ह्याक गर्दाखेरि बालुवाटारभित्रका पदाधिकारी प्रोत्साहित हुनुपर्ने, यी 2टा घटनाले हाम्रो राज्यले के चाहिँ खोजिराखेको छ भन्ने त प्रश्न हुन्छ नि। हामीले अब यी 2टा घटनाहरूबाट पाठ सिकेर त्यही अनुसारको रणनीति अथवा त्यही अनुसारको भूमिका खेल्नुपर्ने हो कि? अब यो 2 घटनाका चाहिँ 2टा फरक सन्दर्भ छन्। एउटा रेडियो नेपालको समाचार प्रमुख कार्यकारी निर्देशकलाई प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर चाहिँ स्पष्टीकरण सहित कारवाही गर्नु भनेको त्यो चाहिँ असह्य हो। किनकि तपाईँसँग म अहिले लाइभ कुरा गरिरहेको छु, म के बोल्छु भन्ने कुरा तपाईँको प्रविधिले नियन्त्रण गर्न नसक्ने स्थितिमा चाहिँ ती मेरा विचार हुन्छन्। त्यसलाई हेरिदिनुपर्छ। हामीले खालि एडिटोरियल कन्टेन्टमा चाहिँ यो सम्पादकको मात्रै गल्ती हो भनेर फोकस गर्न थाल्यो भने अब यो रेडियो नेपाल सरकारी सञ्चार माध्यम राज्यभित्र चलेका मिडियाहरूलाई हेर्नुहोस्, पटक पटक वर्षौँदेखि डिकेड्सदेखि चाहिँ यो सरकारमा जो जान्छ उनीहरूले आफ्नो तालले बजाउँदै त्यो चाहिँ नि चलाउँदै आइरहेका छन्। त्यसलाई एकदम रिफर्म गरिनुपर्छ। राज्यले सरकारले चलाइराखेका सञ्चार माध्यमहरूलाई त्यो एकदमै प्रेस फ्रिडमको पर्सपेक्टिभबाट हेर्ने हो भने रेडियो नेपालसँग जोडिएको घटना चाहिँ त्यो एक किसिमले कमिटमेन्टको अगेन्स्टमा छ भन्छु म। अब यो सोसल मिडिया सञ्जालहरूमा अभिव्यक्तिहरू पनि आइरहेछ। यो अभिव्यक्तिको विषयको दायरा चाहिँ अलिकता जर्नलिस्टिक कन्टेन्ट भन्दा अलिक बाहिर त जान्छ। तर सिभिल सोसाइटी अथवा चाहिँ नागरिकले चाहिँ दिने अभिव्यक्तिको विषयमा पनि त्यसलाई अभिव्यक्तिमा लिमिट गर्यौँ भने उसको क्षमता हो कि होइन, बोलिराखेका कुराहरू अब वास्तवमै शब्दको चयनमा आक्रामक छ, शब्दले चाहिँ गाली बेइज्जती गर्छ, मानहानि गर्छ, राज्यद्रोह गर्छ, यस्ता चिजहरू छन् भने कानुन सम्मत जान सकिन्छ। तर अभिव्यक्ति दिएकै कारणले चाहिँ नि तर्सिने डराउने भनेको चाहिँ यो चाहिँ अब वरिपरि बस्ने मान्छेहरूको मिडियाको कन्टेन्ट डिसिमिनेसन, अलिकता सूचनाको व्यवस्थापनका विषय पनि नबुझेर अलिक गलत सल्लाहहरू गइरहेछ कि भन्ने सोच्छु म। त्यसैले यसको मेसेज चाहिँ फेरि राम्रो छैन। मेसेजिङ भनेको अब त गलत काम भए कि बोल्नै पाइँदैन भन्ने मेसेज नागरिकमा एक किसिमको डर भयो भने फेरि अघि मैले भने जस्तै डेमोक्रेटिक प्र्याक्टिस कमजोर हुन्छ र त्यो प्र्याक्टिस कमजोर हुँदा चाहिँ अल्टिमेटली अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएका विषयवस्तु पनि मिडिया फ्रिडमसँगै जोडिन्छन्। मिडियालाई साइलेन्स गरिदिने, भोइसलाई साइलेन्स गरिदिने हो भने त फेरि अराजकता वृद्धि हुन्छ जस्तो मलाई लाग्छ। त्यही त त्यो सम्भावित चुनौती सामना गर्नका लागि अथवा हाम्रो संविधान प्रदत्त अधिकारलाई अथवा विश्वमञ्चमा विभिन्न सन्धि अभिसन्धिबाट हामीले गरेको प्रतिबद्धता अनुसारका अधिकारहरू जुन हामीले उपयोग गर्न खोजिराखेका छौँ त्यसलाई सुनिश्चित गर्नका लागि आजका दिनमा हामीले गर्नुपर्ने प्रण के हो, सञ्चार सम्बद्ध सङ्घ संस्थाहरूले गर्नुपर्ने चलाउनुपर्ने अभियान के हो, भूमिका के हो? ल राज्यको सन्दर्भमा त राज्यले गरेन, गर्न चाहिराखेका जस्तो देखिएन, यो खालको आशंका छ, राज्य आफै निन्दनीय घटना मुछ्यो भन्ने ढङ्गबाट बहस गरौँला। तर हाम्रै अथवा पेसाकर्मीहरूले गर्नुपर्ने चाहिँ के, हाम्रा सङ्घ संस्थाले गर्नुपर्ने के त, महासङ्घ जस्ता निकायहरूले?
महासङ्घ जस्ता निकाय पत्रकार सङ्घ मिडियासँग सम्बन्धित सङ्घ संस्थाहरूले अलिकता आफ्नो एफिलिएसनलाई घटाउनु पर्यो। एकदम खुल्ला राजनीति हुने यो चाहिँ नि खुलेरै हिँड्ने किसिमको वातावरण रहिरहँदासम्म राजनीतिक दलहरूले जहिले पनि यो मेरो कार्यकर्ता हो, यसलाई त मैले लाइनमा ल्याउँछु, यसले के गर्छ र डिस्टर्सन गरिदिन्छु भन्छ। त्यसबाट मुक्ति नहुँदासम्म चाहिँ जहिले पनि राजनीतिक दलहरूले यो मिडिया मेरो फेभरमा ल्याउँछु भन्छ क्या। फेभर बिनाको पत्रकारिता गर भन्ने आज प्रेस स्वतन्त्रता दिवसको चाहिँ आह्वान हो विश्वभरि हेर्ने हो। त्यसैले सबभन्दा फर्स्ट एन्ड फरमोस्ट थिङ भनेको चाहिँ मिडियाले आफूलाई चाहिँ नि यो राजनीतिक आबद्धतामा अब हटाउनै पर्छ। भाषण धेरै भइसके मान्छेले भनिरहेको हुन्छ हामी आबद्ध छौँ, आबद्ध हुनु हुँदैन, पत्रकारहरू आफैप्रति यति क्रिटिकल भएर बोलिरहेको हुन्छन्, एक्सनमा गइरहेका छैनन् एउटा कुरो। अर्को कुरा चाहिँ अब हामीले मिडियालाई अलिक प्रोफेसनल वेबाट पनि हेर्नुपर्छ। अहिले अभिव्यक्ति स्वतन्त्रताका माध्यमहरू धेरै जिद्दी भइरहेछन् र यो नागरिकले चाहिँ कहाँ क्रिटिसाइज गर्छ भने पत्रकारले जे पनि लेख्छ, जे पनि डिसिमिनेट गर्छ, यो बुझ्न नसकेर हो अथवा बुझाउन नसकेर पनि हो। यसलाई बुझाउनेतर्फ पनि अलिकता मिडिया लिट्रेसीमा हामीले फोकस गर्नुपर्छ। मिडियाको वास्तविक पत्रकारिता जन्य कन्टेन्ट के हो, अभिव्यक्तिसँग जोडिएका कन्टेन्टमा नागरिकको सहभागिताका विषयवस्तुहरू के हुन्। भले दुईटै प्लेटफर्मलाई हामीले सुरक्षित गरेनौँ भने फेरि डेमोक्रेसी बलियो हुँदैन। त्यसैले अलिकता आफ्नो आबद्धतालाई पटक्कै हटाइदिने र पत्रकारले आफ्नो राजनीतिक गतिविधिलाई चाहिँ राइट टु भोटमा सीमित नगरुन्जेलसम्म चाहिँ राजनीतिक दलहरूले आफ्नो फेभरमा प्रतिपक्षले पनि खेल्छ। हेर्नुहोस्, प्रतिपक्ष भनिएका संस्थाहरूलाई पनि यस्ता आरोपहरू नलागेका होइनन् र सत्ता पक्षमा त अलिकता थुप्रै मोटिभेसनहरू बचिरहन्छ। त्यहाँ मेरो प्रमोसन होला, मैले नियुक्तिहरू पाउला, त्यसपछि मेरो संरक्षण होला, मैले विज्ञापन पाउने होला, ब्याङ्किङ लोन होला, मलाई सहज होला, आर्थिक हिसाबले चाहिँ सहज हुँदै जाला भन्ने किसिमका आश्वासनहरूले पाइरहन्छ। अलिकता यतातर्फ ध्यान दिनु पर्यो। दुईटा ठाउँमा खुट्टा हाल्नु भएन। पत्रकार पनि बनिरहने अनि सरकार पार्टी कार्यकर्ता जस्तो भएर शपथ खाँदै हिँड्ने पनि पत्रकारिता चाहिँ भयो। शपथ पनि खाइरहने, शपथ मात्रै होइन, मिडिया आउटलेटमा कामै गरिरहेछ, रेडियो टिभी अखबार अनलाइनमा काम गरिराखेको बेलामा अब यो स्थानीय सरकारदेखि केन्द्रीय सरकार सङ्घ प्रदेश सबै कुरो हेऱ्यौँ भने हामीले अहिले पत्रकारहरू धेरै जसो चाहिँ सरकारका अङ्ग जस्तै बनिसके। वास्तवमा अङ्ग होइन नि त, त्यहाँ सल्लाहकारको रूपमा कोअर्डिनेटरको रूपमा बसेको छ, 20औं जनालाई इन्फ्लुएन्स पारिरहेछ। यी घटनाहरूले चाहिँ भयरहित अथवा चाहिँ नि पक्षधरता हुनै भयो, पत्रकारिता हुँदैन। त्यसैले पक्षधरतालाई न्यूनीकरण गर्नु नै पत्रकार यो अन्तर्राष्ट्रिय जुन हामी यो वर्ल्ड प्रेस फ्रिडम डे आज कमेमोरेट गरिरहेछौँ यसको सन्देश हुन्छ। यहाँको यो महत्त्वपूर्ण समयका लागि धन्यवाद। हुन्छ कृष्णजी, तपाईँलाई क्यापिटल एफएमलाई पनि धन्यवाद। भएर पक्षपात रहित पत्रकारिता भन्ने नाराका साथ आज विश्व प्रेस स्वतन्त्रता दिवस मनाइँदै गर्दा मिडिया एक्सन नेपालका अध्यक्ष लक्ष्मण दत्त पन्तसँग संवाद गऱ्यौँ। समग्रतामा यो महामारीको समयमा पत्रकारिता गर्दै गर्दाका अघिल्तिरका चुनौतीहरू के हुन सक्छन्, किनकि इक्वेडरमा अहिलेसम्म 9 जना पत्रकारको यही भाइरसका कारण ज्यान गइराखेको छ, कोभिड-19कै कारण। अमेरिकामै 8 जना पत्रकारको ज्यान गएको छ, ब्राजिलमा 4 जना पत्रकारको ज्यान गइसकेको छ, बेलायत र स्पेनमा 3 जनाको मृत्यु भएको छ भनिएको छ। त्यस्तै भारतमा थुप्रै पत्रकार सङ्क्रमित भएको भन्ने समाचार आइराखेको छ। यो स्थितिमा सेन्सरसिप, इन्टरनेट बन्द गर्ने, मानमानीका रूपमा पत्रकारहरूलाई हिरासतमा जथास्वाभाविक राख्ने, शारीरिक र मौखिक रूपमा हमला गर्ने, आपतकालीन कानुन जस्तो लगायतका विभिन्न व्यवहार देखाएर प्रेस स्वतन्त्रतामाथि प्रतिबन्ध लगाउने अभ्यास नेपालमा पनि हुन्छ कि भन्ने खालको सन्तासकै बिचमा हामीले यो दिवस मनाइराखेका छौँ, सम्झिराखेका छौँ आजको दिनमा, किनकि दिवस मनाउने अवस्था रहेन। त्यस हिसाबमा यो सङ्कटको बेलामा राज्यको भूमिका हुनुपर्छ। हामी सञ्चारकर्मीले कस्ता व्यवधानहरू सामना गरिराखेका छौँ र सञ्चार सम्बद्ध सङ्घ संस्था, सञ्चार माध्यमका मालिकहरूले कस्तो व्यवहार गर्ने, त्यहाँ काम गर्ने पत्रकारहरूले कसरी व्यावसायिक रूपमा पत्रकारिता गर्ने, पक्षधरता नलिकन, अनि समग्रतामा पत्रकारका नाममा खुलेका विभिन्न मञ्चहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ, जो पत्रकार महासङ्घ अथवा प्रेस काउन्सिल अथवा विभिन्न पार्टी सम्बद्ध सङ्घ संस्थाका पत्रकार सम्बद्ध सङ्घ संस्थाका अधिकारीहरू अहिले पनि टाउको गनेर मेरो सङ्गठनमा यतिजना सदस्य छन् भन्दै गर्छन्। उनीहरूले त्यो आफ्नो मञ्चमा आबद्ध भएका पत्रकारलाई व्यावसायिक र मर्यादित बनाउनको लागि र उनीहरूको प्रेस स्वतन्त्रता अथवा अभिव्यक्ति स्वतन्त्रता सुरक्षित गर्नका लागि काम गरिराखेका छन् कि छैनन् लगायतका जिज्ञासामा जोड्यौँ। समय र संवादका लागि म लक्ष्मण दत्त पन्तलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।